हरि आराम हुनुहुन्छ कहाँबाट आउनु भएको छ म चाहिँ झापाको भएको आज चाहिँ घाटी सो चाहिँ हामी घाटमा हजुर आज हजुर कता हुनुहुन्छ के भइरहेछ आज हजुर कता हुनुहुन्छ के भइरहेछ आज चाहिँ बन्जी हेर्न आएको उसमा होइन क्लिपमा एकदम एक्साइटेड अनि नर्भस फर्स्ट टाइम योभन्दा रेडी हुनुहुन्छ नि ओके इन्जॉय बन्जी जस्ट चिल La brother radio? La. All right brother, let's do this. Here we go. 3, 2, 1, Bungee.